नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर एउटा चार्ट बनाइरहेको छु र यो चार्टमा मैले यहाँनिर स्लाइसर एड गरेको छु। यो स्लाइसरमा यहाँनिर मैले एभरेज हेर्नको लागि मैले यो चार्ट बनाएको हुँ। मैले जुन जात-जातिगत आधारमा जुन जात-जातिगत विद्यार्थीहरू यहाँनिर सेलेक्ट गर्छु त्यही जात-जातिगत आधारको जुन एभरेज छ त्यो एभरेज चाहिँ यहाँनिर देखाइदिन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले ब्राह्मण क्षेत्रीमा क्लिक गरेँ भने ब्राह्मण क्षेत्री छात्र-छात्रा जति छन् यिनीहरूको सम्पूर्णको जुन एभरेज छ विषयगत एभरेज, विषयको नाम यहाँनिर तलपट्टि लेखिरहेको छ, विषयगत एभरेज यहाँनिर देखाइरहेको छ। त्यस्तै दलितको हेर्न पर्यो भने मैले दलितमा क्लिक गर्छु, यहाँनिर दलित विद्यार्थीहरूको छात्र-छात्रा दुवैको यहाँनिर एभरेज देखाइरहेको छ। अब दलितमा पनि मानौँ मलाई चाहिँ छात्राको हेर्न मन लाग्यो भने यहाँनिर एफमा मैले क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ दलित छात्राको जुन चाहिँ रहेको छ एभरेज त्यो एभरेज चाहिँ यहाँनिर देखाइरहेको छ। यस्तै तरिकाले मैले जनजातिको पनि हेर्न सक्छु, दलित जनजाति छात्र-छात्रा दुवैको चाहिँ यहाँनिर एभरेज आइरहेको छ, सम्पूर्ण विषयगत रूपमा यहाँनिर आइरहेको छ। यो जुन चार्ट छ, यो जुन प्रक्रिया छ, यो प्रक्रिया चाहिँ लेजरसँग सम्बन्धित रहेको छ। मैले चाहिँ यो फाइलको अर्को सिटमा यहाँनिर चाहिँ जुन लेजर छ यो लेजर चाहिँ यहाँनिर तयार गरिरहेको छु। यो मैले कक्षा 6 को लागि बनाइरहेको छु। तपाईले जुनसुकै कक्षाको लागि यो चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यस्तो तरिकाले मैले यहाँनिर बनाइरहेको छु र यो लेजरमा जुन फिल्डहरू छन् यी फिल्डहरू प्रत्येक विषय अनुसारले यहाँनिर फिल्डहरू राखिएको छ र यो लेजर कसरी बनाउने भन्ने सन्दर्भका कुरा मैले यसअघि नै विभिन्न भिडियोहरु मार्फत बताइसकेको छु। आज चाहिँ म यो लेजरको आधारमा यस्तो खालको जुन एभरेज देखाउने जुन चाहिँ प्रक्रिया छ यो तरिका चाहिँ कसरी गर्ने र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने सन्दर्भका सम्पूर्ण कुराहरू मैले आजको यो भिडियोमा बताउने छु। भिडियो रोचक छ, भिडियोबाट तपाईले केही नयाँ कुरा सिक्न पाउनुहुनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईले एक्सेलको जुन फाइलमा लेजर बनाउनु भएको छ त्यही फाइलको तलपट्टि जुन सिट रहेको छ न्यू सिट, यो न्यू सिटमा तपाईले क्लिक गरेर प्लसमा क्लिक गरेर यहाँनिर न्यू सिट चाहिँ एउटा क्रिएट गर्नु होला। यो यहाँनिर नयाँ सिट यहाँनिर आइरहेको छ। अब आइसकेपछि तपाईले यहाँनिर चाहिँ आवश्यक फिल्डहरू यहाँनिर सबै विषयका नाम लगायतका फिल्डहरू चाहिँ तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर फिल्डहरू चाहिँ आवश्यक फिल्डहरू विद्यार्थीका नाम लगायतका फिल्डहरू र सबै विषयका नामहरू चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर चाहिँ यो राखिदिन्छु। मैले चाहिँ यहाँनिर यति फिल्डहरू चाहिँ यहाँनिर राखिसकेको छु। जस्तो यहाँनिर रोल नम्बर रहेको छ, यहाँनिर नेम अफ स्टुडेन्ट रहेको छ, यहाँनिर जेन्डर, यहाँनिर कास्ट रहेको छ, डिओबी रहेको छ। यहाँनिर प्रत्येक विषयहरू जुन विषयको चाहिँ 100 पूर्णाङ्कमा हामीले यहाँनिर चाहिँ नम्बर राख्ने छौं। जुन यहाँनिर लेजरमा चाहिँ 50-50 पूर्णाङ्कमा अथवा 75-25 को तरिकाले चाहिँ जुन लेजरमा रहेको हुन्छ यसलाई 100 पूर्णाङ्कमा बनाएर हामीले चाहिँ यहाँनिर प्रत्येक विषयको नम्बरहरू यहाँनिर ल्याउने छौं। अब यहाँनिर जति पनि रहेका छन् यी हामीले यहाँनिर टाइप गर्दैनौं, यहाँनिर चाहिँ हामीले लिएर आउँछौं। जस्तो यहाँनिर देख्न सक्नुहुनेछ रोल नम्बर जुन छ रोल नम्बर पनि हामीले लेजरबाट लिएर आउँछौं। त्यो भएर चाहिँ यहाँनिर तपाईले बराबर लगाउनु होला। बराबर लगाइसकेपछि तपाई लेजरमा जानु होला र यो जुन रोल नम्बरको पहिलो कोलम छ यो कोलममा तपाईले क्लिक गर्नु होला र तपाईले इन्टर गर्नुभयो भने देख्न सक्नुहुन्छ त्यहाँको रोल नम्बर चाहिँ यहाँनिर आइसकेको छ। यहाँ तपाईले यसरी ड्र्याग गरिदिनु भयो भने उहाँका सबै रोल नम्बरहरू चाहिँ यहाँनिर यसरी आउँछन्। रोल नम्बर आइसकेपछि अब हामीलाई नेम अफ स्टुडेन्ट ल्याउनु छ, त्यसको लागि पनि तपाईले यहाँनिर बराबर लगाउनु होला। तपाई लेजरमा जानु होला, लेजरमा गएर तपाईले चाहिँ यहाँनिर विद्यार्थीको पहिलो विद्यार्थीको नामलाई क्लिक गर्नु होला र तपाईले इन्टर गर्नु होला। इन्टर गरेपछि यहाँ पहिलो विद्यार्थी यहाँ आएको छ। अब तपाईले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिनु होला। यो ड्र्याग गरेपछि यहाँनिर सम्पूर्ण विद्यार्थीहरू जति पनि विद्यार्थीहरू छन् ती सबै यहाँनिर यसरी आउँछन्। यहाँनिर जेन्डरको कुरा छ, जेन्डरमा पनि तपाईले त्यही गर्नुपर्ने हुन्छ, बराबर लगाउनु होला। तपाई लेजरमा जानु होला, यहाँनिर जुन जेन्डर रहेको छ जेन्डरमा तपाईले क्लिक गर्नु होला, पहिलो सेललाई क्लिक गर्नु होला जेन्डरको र तपाईले इन्टर गर्नुभयो भने यहाँनिर चाहिँ यो आएको छ, यसलाई तपाईले यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। त्यस्तै गरेर कास्ट आएको छ, यसमा पनि तपाईले बराबर लगाउनु होला। तपाई लेजरमा जानु होला, लेजरमा गएर तपाईले यहाँनिर यसरी क्लिक गर्नु होला र इन्टर गरिदिनु भयो भने उताको सेम जेको त्यही तरिकाले यहाँनिर आउने गर्दछ, हुबहु यहाँनिर यसरी आउने गर्दछ। तपाईले यसरी ड्र्याग गर्न सक्नुहुनेछ। डेट अफ बर्थ रहेको छ, डेट अफ बर्थलाई पनि गर्ने त्यही हो। तपाई बराबर लगाउनुस्, लेजरमा जानुस्, डिओबी लाई सिलेक्ट गर्नु, इन्टर गरिदिनुस् र यहाँनिरबाट तपाईले ड्र्याग गरिदिनुस्। उता जे छ त्यही कुरा यहाँनिर आउँछ र उता चेन्ज गर्दा बित्तिकै यहाँ पनि चेन्ज हुन्छ।
अब नेपाली विषयको रहेको छ, नेपाली विषयको लागि यहाँ पनि तपाईँले चाहिँ यहाँनिर बराबर लगाउनु पर्ने हुन्छ। तपाईँ लेजरमा जानु होला। अब यहाँनिर हामीलाई अङ्क चाहिएको छ। अङ्क चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इन्टरनल टोटल भनेर 50 पूर्णाङ्कको यहाँ रहेको छ। फाइनल टोटल भनेर चाहिँ एक्सटर्नलको टोटल चाहिँ यहाँनिर 50-50 गरेर दुईटा कोल्युम गरेर बल्ल 100 पूर्णाङ्क यहाँनिर हुन्छ। त्यो कारणले गर्दा अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि इन्टरनलको टोटल भएको जुन सेल छ त्यो सेललाई क्लिक गर्छौँ र यहाँनिर प्लस लगाउँछु म। त्यसपछि चाहिँ जुन एक्सटर्नलको टोटल छ यो एक्सटर्नलको टोटल भएको कोलमलाई चाहिँ सिलेक्ट गर्छु र यो दुईटा यो प्लस यो गरेर चाहिँ त्यहाँनिर ल्याइदिनु भनेर चाहिँ यो तरिका चाहिँ यहाँनिर हामीले यो फर्मुला यहाँनिर लगाइएको छ र यसपछि तपाईँले इन्टर गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ जुन नेपाली विषय छ नेपाली विषयमा चाहिँ इन्टरनल र एक्सटर्नल दुईटैको जोड दिएर यहाँनिर आएको छ। जस्तो यहाँनिर 98 आएको छ, यता गएर हेऱ्यौँ भने यहाँनिर देख्न सक्नुहुन्छ 48 र 50 48 50 98 यो दुईटा सही तरिकाले यहाँनिर आइरहेको छ। अब तपाईँले यसैलाई ड्र्याग गरिदिनु भयो भने त्यही जुन प्रक्रिया छ त्यही प्रक्रियालाई फलो गर्दै यो त्यस्तो तरिकाले इन्टरनल र एक्सटर्नल जोड दिएर चाहिँ यहाँनिर आएको छ। यदि तपाईँको 100 पूर्णाङ्कमै अङ्क रहेको छ भने त्यसरी जोड्नु पर्दैन। अब हामीले यस्तै गरेर इङ्ग्लिसको लागि पनि गर्छौँ। इङ्ग्लिसको लागि इङ्ग्लिसमा क्लिक गर्नु होला, बराबर लगाउनु होला, लेजरमा जानु होला। लेजरमा गएर इङ्ग्लिसको इन्टरनल प्लस इङ्ग्लिसको एक्सटर्नल अब इन्टर गरिदिनुहोस्। यहाँनिर गएर तपाईँले ड्र्याग गरिदिनुहोस्। यो पनि जीको त्यही तरिकाले यहाँनिर आएको छ। म्याथको लागि पनि तपाईँले त्यही गर्नुपर्ने हुन्छ, बराबर लगाउनुहोस्, यहाँनिर जानुहोस्। यो चाहिँ कक्षा 6 मा चाहिँ म्याथको पनि प्रयोगात्मक हुन्छ, इन्टरनल र एक्सटर्नल हुन्छ। त्यो कारणले गर्दाखेरि इन्टरनलमा तपाईँले क्लिक गर्नुहोस्, प्लस दबाउनुहोस्, एक्सटर्नलको अङ्कमा क्लिक गर्नुहोस् र इन्टर गरिदिनुहोस्। म्याथको पनि जेको त्यही तरिकाले आएको छ। अब तपाईँले यसरी नै सबै विषयको चाहिँ तपाईँले यसरी गर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुनेछ मैले लेजरमा भए अनुसारले प्रत्येक विद्यार्थीको प्रत्येक विषय अनुसारको जुन 100 पूर्णाङ्क अन्तर्गत बनाएर यहाँनिर मैले चाहिँ यो नम्बरहरू यसरी ल्याएको छु। मतलब यहाँनिर डाटा एन्ट्रीको काम चाहिँ गरिसकेको छ। यहाँ मैले टाइप गरेको छैन, मैले चाहिँ के गरेको छु यहाँ चाहिँ बराबर लगाएर उतापट्टिबाट सिलेक्ट गरेर लेजरबाट यो सबै कुराहरू यहाँनिर ल्याएको छु। लेजरमा चेन्ज हुँदा बित्तिकै यहाँ पनि अटोमेटिकली चेन्ज हुन्छ यो। र अब यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ, यसलाई जुन छ यसलाई तपाईँले सबैलाई सिलेक्ट गर्नु होला। आफ्ना डाटा भएका जति पनि छन् यिनलाई तपाईँले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर कन्ट्रोल टी दबाएर यसलाई टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल टी दबाउनु होला। कन्ट्रोल टी दबाएपछि यहाँनिर एउटा बक्स आएको छ। यो बक्समा माई टेबल एज हेडर्स यो टिक लगाएको छ। यसलाई तपाईँले यतिकै रहन दिनु होला। यहाँबाट तपाईँले ओके गर्नु होला र ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो जुन पनि रहेको छ यो चाहिँ एउटा टेबलमा कन्भर्ट भएको छ। तपाईँले यसको टेबलको जुन डिजाइन छ त्यो डिजाइन चाहिँ तपाईँले यहाँबाट चुज गर्न पनि सक्नुहुन्छ। तपाईँले जस्तो डिजाइन मनपर्छ त्यस्तै डिजाइन चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। कोलमहरू नमिलेको भए तपाईँले यस्तो तरिकाले यहाँनिर मिलाउन पनि सक्नुहुनेछ। यसलाई तपाईँले आफ्नो तरिकाले एडजस्ट गर्न सक्नुहुनेछ। यहाँनिर यो तरिकाले तपाईँले गर्नु होला। मैले यसलाई चाहिँ टेबलमा कन्भर्ट गरेको छु। टेबलमा कन्भर्ट गर्न चाहिँ जरुरी हुन्छ। टेबलमा कन्भर्ट गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर एभरेज निकाल्नु पर्ने हुन्छ। प्रत्येक विषयको एभरेज चाहिँ हामीले यहाँनिर निकालिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सिधै एभरेज फर्मुला लगाएर हुँदैन। यहाँनिर चाहिँ हामीले यो जुन टेबल छ टेबल भित्र चाहिँ नगर्नु होला, टेबलको बाहिरपट्टि ठ्याक्कै तलपट्टि तपाईँले चाहिँ टेबल बाहिर चाहिँ क्लिक गर्नु होला र यहाँनिर तपाईँले चाहिँ सब टोटल लगाउनु पर्ने हुन्छ। एभरेज फर्मुला लगाएर हुँदैन, सब टोटल लगाउनु पर्ने हुन्छ। सब टोटल भित्र एभरेज लगाइयो भने यसले बल्ल सही तरिकाले काम गर्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर बराबर लगाउँछु। यहाँनिर सब टोटल लगाउँदैछु म SUP सब टोटल यहाँनिर तल आइरहेको छ। यसमा मैले चाहिँ ट्याब दबाइदिन्छु। यहाँनिर ब्राकेट ओपन भएको छ। अब सब टोटल अन्तर्गत विभिन्न फर्मुलाहरू छन्। यी फर्मुला मध्ये तपाईँलाई कुन फर्मुला चाहिएको छ त्यही फर्मुलाको अङ्क चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो मलाई चाहिँ यहाँनिर एभरेज चाहिएको हुनाले एभरेज चाहिँ 101 नम्बर अङ्कमा 101 नम्बरमा रहेको छ। त्यो कारणले गर्दा मैले यहाँनिर सिधै 101 दबाइदिन्छु। 101 दबाउनु भनेको मैले चाहिँ एभरेज क्याल्कुलेसन गर्न चाहिरहेको छु भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। त्यसपछि तपाईँले कमा लगाउनु होला। कमा लगाइसकेपछि रिफरेन्स भनिरहेको छ। रिफरेन्स चाहिँ हाम्रो चाहिँ जुन नेपाली विषय अन्तर्गत विद्यार्थीहरू रहेका छन् यिनीहरूको प्राप्ताङ्क नेपाली विषय अन्तर्गतका यो सबै चाहिँ मैले यहाँनिर सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि अब चाहिँ ब्राकेटलाई तपाईँले क्लोज गर्न सक्नुहुनेछ र इन्टर गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ यो जुन एभरेज छ यो एभरेज चाहिँ यहाँनिर आइरहेको छ। अब यो आइसकेपछि तपाईँले इङ्ग्लिसमा पनि त्यही गर्न सक्नुहुनेछ। बराबर लगाउनु होला। बराबर लगाएर चाहिँ तपाईँले सब टोटल SUB
सब टोटल चाहिँ तपाईले यहाँनिर लगाउनु होला। ब्राकेट ओपन भएको छ। 101 मा चाहिँ एभरेज रहेको छ, त्यो कारणले 101 दबाउनु होला। यहाँनिर कमा दबाएपछि रिफरेन्समा आएको छ। रिफरेन्स चाहिँ तपाईले यही दिनुपर्ने हुन्छ इङ्ग्लिसलाई इङ्ग्लिसको। अब तपाईले यति गरेपछि ब्राकेट चाहिँ क्लोज गरेर इन्टर गर्नुभयो भने इङ्ग्लिस अन्तर्गत विद्यार्थीहरूको एभरेज जुन छ त्यो एभरेज चाहिँ यहाँनिर आइरहेको छ। म्याथमा पनि तपाईले त्यही गर्न सक्नुहुनेछ। बराबर लगाउनु होला एसयुबी र यहाँनिर देख्न सक्नुहुनेछ मैले प्रत्येक विषय अन्तर्गत जुन विषयको चाहिँ एभरेज छ त्यो एभरेज चाहिँ मैले यहाँनिर यसरी निकालिरहेको छु। यो चाहिँ मैले यहाँनिर सब टोटल लगाएको छु। यो सिधै एभरेज चाहिँ नलगाउनु होला, सब टोटल अन्तर्गत एभरेज लगाउनु होला। यसको फाइदा के हुन्छ, सब टोटल लगाएर चाहिँ सब टोटल अन्तर्गत एभरेज लगाउनुको फाइदा के हुन्छ भन्दा जस्तै यहाँनिर देख्न सक्नुहुन्छ अहिले सबै विद्यार्थीहरूको चाहिँ जुन सबै विषय अन्तर्गतको एभरेज यहाँनिर देखाइरहेको छ। अब मानौँ मलाई चाहिँ यहाँनिर कास्ट अन्तर्गत जान्छु र यो म जेन्डर अन्तर्गत जान्छु र जेन्डर अन्तर्गत गएर अहिले चाहिँ छात्र छात्रा दुवैको चाहिँ यहाँनिर एभरेज आइरहेको छ। अब म चाहन्छु केवल चाहिँ छात्राको मात्रै एभरेज आओस् भन्ने म चाहन्छु। यहाँनिर म फिल्टर गर्छु। फिल्टर गरेर ओके गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ जुन छात्राको एभरेज छ अहिले छात्राको एभरेज मात्रै आइरहेको छ। अब त्यस्तै गरेर जात जातिगत आधारमा गएर मैले चाहिँ यहाँनिर मानव दलित विद्यार्थीको मात्रै दलित छात्राको मात्रै हेर्न चाहेँ भने दलितलाई टिक लगाउँछु र यहाँबाट मैले ओके गरेँ भने देख्न सक्नुहुन्छ दलित फिमेलको मात्रै यहाँनिर एभरेज आइरहेको छ। अब तपाईले यो जुन विषयका नामहरू छन् यी विषयका नामहरूलाई चाहिँ तपाईले यसरी सिलेक्ट गर्नु होला। विषयका नामलाई मात्रै सिलेक्ट गर्नु होला। नामलाई मात्रै सिलेक्ट गरेर तपाईले चाहिँ राइट क्लिक गरेर यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि अब तपाईले चाहिँ यही सिटमा राख्न पनि सक्नुहुनेछ, नत्र तपाईले अर्को सिटमा पनि जान सक्नुहुनेछ। जस्तो म यहाँनिर अर्को सिट क्रिएट गर्छु र यो सिटमा गएर मैले चाहिँ यहाँनिर कर्सर राख्छु र यहाँनिर पेस्ट जुन छ यसमा क्लिक गरेर यहाँनिर जुन ट्रान्सपोजको अप्सन छ यो ट्रान्सपोजको अप्सनमा मैले क्लिक गरेँ भने उहाँका जति पनि विषयहरू छन् ती विषयहरू चाहिँ यहाँनिर ठाडो मुख यहाँनिर यसरी आइरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो ठाडो रूपमा चाहिँ यसरी विषयहरू आइरहेका छन् र यहाँनिर मैले यसरी राखेको छु। यसरी राखिसकेपछि अब यहाँनिर देख्न सक्नुहुनेछ यहाँ चाहिँ प्रत्येक विषय अन्तर्गत जुन एभरेज छ त्यो एभरेज चाहिँ हामीले यहाँनिर ल्याउनु पर्ने छ। त्यसको लागि तपाईले जस्तो नेपाली विषयको एभरेज यहाँनिर ल्याउन चाहनुहुन्छ भने तपाईले यहाँनिर क्लिक गर्नु होला र बराबर लगाउनु होला। बराबर लगाएर तपाई चाहिँ यही हामीले चाहिँ जहाँनिर भर्खरै सब टोटल लगाएर एभरेज निकालेका थियौं यही ठाउँमा आएर तपाईले चाहिँ नेपाली विषय अन्तर्गत जुन एभरेज छ त्यो एभरेजलाई तपाईले क्लिक गर्नु होला र तपाईले इन्टर गर्नु होला। इन्टर गर्दाबित्तिकै नेपाली विषय अन्तर्गत एभरेज यहाँनिर आइरहेको छ। इङ्ग्लिसको ल्याउनको लागि पनि तपाईले बराबर लगाउनु होला। यहाँनिर जानु होला। इङ्ग्लिसको लागि तपाईले यसरी सिलेक्ट गर्नु होला, इन्टर गर्नु होला। इङ्ग्लिसको एभरेज यहाँनिर आएको छ। त्यस्तै गरेर म्याथको लागि बराबर लगाउनु होला। फेरि यही जानु होला। म्याथको जुन एभरेज छ यसलाई तपाईले क्लिक गर्नु होला, इन्टर गरिदिनु होला। साइन्सको लागि तपाईले फेरि बराबर लगाउनु होला। यहाँनिर गएर साइन्सको जुन रहेको छ यसलाई तपाईले क्लिक गर्नु होला र इन्टर गरिदिनु भयो भने त्यो पनि यहाँनिर आएको छ। सोशलको लागि पनि त्यही हो। सबैको लागि तपाईले यसरी नै बराबर लगाउँदै यसलाई तपाईले ल्याउन सक्नुहुनेछ। यसमा तपाईले क्लिक गर्नु होला। अब तपाईले यो जुन रहेको छ यसलाई यो पुरै चाहिँ यो विषयका नाम र जुन एभरेज रहेको छ यो एभरेजलाई चाहिँ तपाईले यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाई चाहिँ यहाँनिर इन्सर्ट ट्याबमा जानु होला। यहाँनिर विभिन्न प्रकारका चार्टहरू छन्। ती चार्टहरू मध्ये तपाईलाई कुन चार्ट चाहनुहुन्छ त्यो चार्ट चाहिँ तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर चुज गर्न सक्नुहुनेछ। जस्तो म यहाँनिर यो चार्ट यहाँनिर लिइरहेको छु र यहाँनिर गएर हेर्दाखेरि यो आवश्यक पर्ने जुनसुकै चार्ट यहाँबाट लिन सकिन्छ। म यो लिएको छु र मैले चाहिँ यहाँबाट ओके गरेको छु। देख्न सक्नुहुनेछ यसको आधारमा यहाँनिर चार्ट आइरहेको छ। यसको आधारमा चाहिँ यहाँनिर चार्ट आइरहेको छ। अब यो चार्टको स्टाइल चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। माथि पनि रहेको छ। तपाईलाई कस्तो खालको चार्ट चाहनुहुन्छ त्यो चार्ट चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ र यहाँनिर विभिन्न चार्टहरू रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो चार्ट रहेको छ। म यो चार्टलाई चुज गरेको छु। यहाँनिर यो चार्ट आएको छ। यो चार्ट आइसकेपछि अब यहाँनिर म अर्को सिटमा जान्छु। यहाँनिर जान्छु। यहाँनिर गएर म यो टेबलमा चाहिँ क्लिक गर्छु। टेबलमा क्लिक गर्दा बित्तिकै यहाँनिर डिजाइन ट्याब आएको छ। यो डिजाइन ट्याबमा चाहिँ तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर इन्सर्ट स्लाइसर भन्ने चाहिँ एउटा अप्सन रहेको छ, स्लाइसर इन्सर्ट गर्ने। यसमा तपाईले क्लिक गर्नु होला। यहाँनिर एउटा बक्स आएको छ। यो बक्सबाट तपाईले एउटा कास्टमा टिक लगाउनु होला र अर्को चाहिँ तपाईले जेन्डरमा टिक लगाउनु होला। कास्ट र जेन्डरमा मात्रै टिक लगाउनु होला र यो गरिसकेपछि तपाईलाई आवश्यक पर्ने अरु पनि छनौट गर्न सक्नुहुनेछ। तर कास्ट र जेन्डरको आधारमा नै हामीले चाहिँ एभरेज हेर्ने हुनाले कास्ट र जेन्डरलाई तपाईले क्लिक गर्नु होला र तपाईले यहाँबाट ओके गर्नु होला।
र यहाँ देख्न सक्नुहुन्छ कास्ट र जेन्डरको आधारमा जुन एभरेज निकाल्नको लागि यहाँनिर जुन सर्ट गर्नको लागि दुईवटा बक्सहरू आइरहेका छन्। एउटा बक्सबाट तपाईँले जेन्डर चुज गर्न सक्नुहुन्छ भने अर्को बक्सबाट तपाईँले चाहिँ कास्ट चुज गर्न सक्नुहुनेछ र तिनैको आधारमा यहाँनिर यो टेबललाई सर्ट गराउन सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ यो दुईटा छन्। मैले चाहिँ यहाँनिर दलित चुज गरेँ भने यहाँनिर दलितको मात्रै एभरेज यहाँनिर आइरहेको छ। अब म यसलाई क्लियर गर्छु। यहाँनिर फिमेलको हेर्न चाहेँ भने मैले फिमेलमा क्लिक गर्छु, यहाँनिर फिमेलको मात्रै आइरहेको छ र तल जुन एभरेज छ एभरेज पनि फिमेलको मात्रै यहाँनिर आइरहेको छ। यो यस्तो तरिकाले यहाँनिर आउँछ। यसलाई मैले क्लियर गर्छु। अब यसलाई मैले चाहिँ यहाँनिर नराखेर यी दुईटैलाई मैले यसरी सिलेक्ट गरेको छु कन्ट्रोल दबाएर र राइट क्लिक गर्छु। राइट क्लिक गरेर यहाँबाट मैले कपी गर्छु। कपी गरेर म यहाँनिर आउँछु र यसमा आएर चाहिँ यहाँनिर मैले कन्ट्रोल भी गरेर पेस्ट गर्छु र पेस्ट गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ यो जुन रहेको छ यो चाहिँ यहाँनिर आइरहेको छ स्लाइसर र मैले चाहिँ यो जुन चार्ट रहेको छ यो चार्टलाई चाहिँ मैले यसरी यहाँनिर अलिकति तन्काउन पनि सक्छु र यसलाई तपाईँले आफ्नो तरिकाले एडजस्ट गर्न सक्नुहुनेछ। र यसलाई तपाईँले कपी पेस्ट जहाँ पनि यसलाई पनि कपी गरेर अर्को ठाउँमा लिएर जान पनि सक्नुहुन्छ। जस्तो ड्यासबोर्ड बनाउनु भयो भने यसलाई कट गरेर तपाईँले ड्यासबोर्डमा लान पनि सक्नुहुनेछ। यो सबै कट गरेर मुभ गर्न मिल्छ। जहाँ पनि कपी कट पेस्ट जहाँ पनि गर्न मिल्छ। यो जहाँ तपाईँले लगेर हेर्न चाहनुहुन्छ त्यही सिटमा तपाईँले लिएर जान पाउनुहुनेछ। जस्तो अब देख्न सक्नुहुन्छ यहाँनिर चार्ट रहेको छ, यहाँनिर स्लाइसर रहेको छ। अब मैले यहाँनिर जस्तो अहिले चाहिँ मेल फिमेल सबैको देखाइरहेको छ, सम्पूर्ण विद्यार्थीहरूको एभरेज देखाइरहेको छ। अब मैले मानौँ यहाँनिर मेल चुज गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ मेलको मात्रै जुन रहेको छात्रको मात्रै जुन एभरेज छ त्यो एभरेज आइरहेको छ। किन भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि परिवर्तन भइसकेको छ। यहाँ क्लिक गर्दा बित्तिकै टेबल परिवर्तन हुन्छ, टेबलमा परिवर्तन आउँछ। यसमा परिवर्तन आउँदा बित्तिकै अनि के हुन्छ यो यहाँ पनि त्यही अपडेट हुन्छ। यही अनुसार यहाँनिर चार्ट बनिरहेको छ। त्यो कारणले गर्दा यी दुईटा एक आपसमा सम्बन्धित रहेका छन्। अब मैले दलित चाहेँ भने यहाँनिर देख्न सक्नुहुन्छ दलित जुन मेल छन् छात्रहरू छन् तिनीहरूको मात्रै यहाँनिर देखाइरहेको छ। अब यहाँबाट मैले क्लियर गरिदिएँ भने यो सबै विद्यार्थीहरूको यहाँनिर देखाउँछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र तल कमेन्ट गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो सुझाव सल्लाहले नै एउटा हौसला बढाउने काम गर्दछ। यस्तै नयाँ भिडियोहरू बनाउने हौसला प्रदान गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।